महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलामाथि घरभित्रबाट हिंसा भइरहेको भन्दै घरबाट हिंसाको अन्त्यको सुरुवात गर्नुपर्ने बताएका छन्। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुधबार आयोजना गरेको लैङ्गिक हिंसाको सम्बोधन र सेवा प्रवाहमा प्रभावकारिता विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री रेग्मीले सो कुरा बताएका हुन्। महिला हिंसा अन्त्य गर्न पुरुषको पनि साथ र सहयोग आवश्यक रहेको उनले बताएका छन्। मन्त्री रेग्मीले लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम गर्दा महिला पुरुष बराबरी संख्यामा सहभागी गराउनु पर्ने जोड दिएका छन्। उनले महिला हिंसा महिलाको मात्र नभई सबैको समस्या भएकाले महिला हिंसा उन्मूलन गर्न समाज परिवार र राजनीतिक दलहरूलाई पनि सहभागी गराउनु पर्ने धारणा राखेकी छिन्। राज्यले निर्माण गरेका ऐन तथा कानुन कार्यान्वयन र राजनीतिक दलहरूबाट हुने भएकाले दललाई पनि समावेश गरेर छलफल अभियान चलाउनु पर्नेमा जोड दिएकी छन्। हिंसा भएर गुपचुप पनि हुने गर्थ्यो। अहिले मिडियाहरूलाई धन्यवाद छ, मिडिया मार्फत आएको पनि छ, त्यस कारणले बढेको भन्ने पनि लाग्यो होला, बढेकै पनि छ, त्यो पनि एउटा कारण हो र बढेकै पनि छ। त्यस कारणले हामीले मोडालिटीमा परिवर्तन गर्नुपर्छ। हामी 30 वर्षसम्म महिला महिला मात्रै जोडिएर आज पनि महिलै महिला छ, पुरुषै छ, मैले त पुरुषलाई पनि बोलाउने भनेको थिएँ। 50% पुरुष हुनुहुन्छ, पीडितहरूको प्रतिनिधि पात्र त म पनि हुने, पुरुषहरूको प्रतिनिधि पात्र हाम्रै सजिलो प्रतिनिधि पात्र हो नि त हामी सबै। त्यस कारणले 30 वर्षसम्म महिला महिलालाई मात्रै बोलाएर महिला हिंसा विरुद्धको अभियानका कुरा 80% जनसङ्ख्या रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई उपेक्षा गराएका सबैभन्दा थोरै बजेट दिने गरेको उनले बताएका छन्।